नमस्ते, मेरो नाम अनिल चित्रकार र आजको जुन यो पोडकास्ट हामी गरिरहेका छौँ सो यहाँ चाहिँ हाम्रो छाया शर्माजी हामीसँगै हुनुहुन्छ र उहाँसँग कुरा गर्न अगाडि अलिकति उहाँलाई परिचय गराउन चाहन्छु र यो परिचय छोटो गर्दाखेरि हामी सबैले के बुझ्नुपर्छ भने नेपालमा जुन अहिले नयाँ संविधान हामीले उपभोग गरिरहेको छौँ सो उहाँ चाहिँ हाम्रो कन्स्टिट्युसनल असेम्ब्लीको मेम्बर हुनुहुन्छ र अर्को चाहिँ जुन यो महिला उद्यमीशीलता हैन र बिजनेस अथवा उद्यमशीलताको जुन नेतृत्वको कुराहरू हैन यसमा चाहिँ धेरै पहल गर्नुभएको छ। अर्को पर्यटन क्षेत्रमा उहाँको धेरै योगदान छ र यो हामी जुन होटल म्यानेजमेन्ट अथवा जुन यो हाम्रो नयाँ पुस्तालाई ज्ञान दिने सिप दिने काम त्यसमा पनि धेरै काम गर्नुभएको छ र अहिले हाम्रो जुन आज पोडकास्ट चाहिँ CNI मार्फत हामी गर्दैछौँ सो उहाँ चाहिँ पर्यटन र जुन CNI को सदस्य पनि हुनुहुन्छ र विशेष गरेर पर्यटनमा चाहिँ बढी फोकस गर्नुहुन्छ। सो यहाँलाई स्वागत गर्दै सो मैले जुन इन्ट्रोड्युस गरेँ त्यसमा अरू के थप्नुहुन्छ कि? थ्याङ्क यू भेरी मच अनिलजी। आज अनिलजीसित कुरा गर्न धेरै पछि मौका पाएको छु र मलाई चाहिँ एकदम खुसी लागेको छ। एउटा कुरा के मिस भयो भने त्यो CNI मा टुरिज्म कमिटीमा त म छु, तर टुरिज्म कमिटी भन्दा अर्को चाहिँ नि वुमेन लिडरसिप फोरमको चाहिँ मैले चेयर गरिरहेको छु CNI। एकदम। सो यही त्यसबाट हामी सुरु गरौँ न। जस्तै हाम्रो जुन बिजनेस एन्भाइरोमेन्ट भनौँ अथवा उद्यमशीलता अथवा उद्योगको जुन विकास छ त्यसमा अब महिलाहरूले अब जस्तै हामी एउटा उदाहरण दिन सक्छौँ। जस्तै यो हप्ता जस्तै दुबईबाट काठमाडौँ आएको फ्लाइट चाहिँ सबै महिलाको क्रू पाइलटदेखि सबै क्रूले चलाएको। त्यस्तै एक्जाम्पल चाहिँ हाम्रो नेपालको दुर्गम क्षेत्रहरूमा मोटेबल ब्रिज चाहिँ महिलाहरूले बनाइरहेको। सो यस्तो खालको कथाहरू बिस्तारै बाहिर आउन थालेको छ। सो CNI को तर्फबाट अथवा उद्योगको तर्फबाट महिलाहरूले कसरी आफ्नो चाहिँ काम अथवा आफ्नो उद्योग कसरी सञ्चालन गर्दैछन्? अब यो जुन अहिले यहाँले भर्खर भन्नुभयो यो जुन दुबईको सबै फिमेल क्रूहरू यो त एकदमै म्याटर अफ प्राइड हो नि हाम्रो वुमेनहरूको लागि त। पुरा एउटा के अरे नेपाल एयरलाइन्सको त्यो पनि बोइङ हो क्या होइन मा सबै चाहिने वुमेन क्रू भनेपछि टाइम्स आर चेन्जिङ जस्तो पनि लाग्यो। र अब अहिले अर्को पनि नयाँ कुरा सुनाउनु भयो, यो ब्रिज बनाउँदाखेरि धेरै जसो महिला कामदारहरू छन्, यो पनि एकदमै राम्रो कुरा हो एक किसिमले। तर अर्को किसिमले चाहिँ नि एउटा विडम्बना के पनि छ भने यो बाध्यताले पनि महिलाहरू जस्तो अब ब्रिज बनाउनलाई गए, किन श्रीमानहरू त सबै छोरा श्रीमान सायद सबै कि कतार कि साउदीमा होला, त्यसले गर्दाखेरि उहाँहरूको बाध्यता। र यसमा चाहिँ यहाँले सोधेको प्रश्नसित म के जोड्न चाहन्छु भने अब यही महिलाहरूलाई एउटा डेली वेजको सट्टा एउटा चाहिने आफ्नै गाउँघरमा एउटा सानो आफ्नो व्यवसाय सुरु गर्ने एउटा उद्यमशीलतापट्टि हामीले लान सक्यो भने अझ त्यहाँको चाहिँ इकोनोमीमा अझ त्यो कन्ट्रिब्युसन हुन्थ्यो होला र उहाँहरूलाई चाहिँ नि अझ एउटा सेल्फ कन्फिडेन्स पनि जुन बढ्थ्यो। त्यसको लागि चाहिँ हामीले उद्यमशीलतामा अलिकति फोकस पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो यहाँले जुन कुरा अगाडि राख्दै हुनुहुन्छ नि, सो एउटा कम्पल्सन हजुर अथवा एउटा इकोनोमिक कम्पल्सनले गर्दाखेरि गर्नु र भनौँ न त्यो चाहिँ बाई डिजाइन भन्छौँ नि हामी। हजुर हजुर। सो त्यो बाई डिजाइन उहाँलाई चाहिँ इकोनोमिक एक्टिभिटिजमा ल्याउन सक्यौँ भने र अब महिलाको जनसङ्ख्या भन्दा पनि कसो भने यो अर्थतन्त्र भनौँ न एउटा पुरा हिसाबले हेर्दाखेरि महिलाको भूमिका त एकदम ठुलो। हजुर। र संसारमा धेरै जसो देशमा जस्तै जापानमा पनि अथवा अरू देशमा पनि कम्प्लेन के हुन्छ भने विदाउट वुमेन्स पार्टिसिपेसन यु आर लेभरेजिङ ओन्ली अ स्मल पार्ट अफ द इकोनोमी। सो क्यान यु टेल अस लिटल बिट यो जुन CNI मा जुन रोल खेल्नु भएको छ नि, सो लिटल बिट अबाउट वाट यु वर डुइङ एन्ड देन वाट टुक यु टु दिस पोजिसन? यो CNI को पोजिसनमा कसरी पुग्नु भयो? म चाहिँ नि CNI मा यो 3टा कार्यकाल भयो मलाई चाहिँ नेसनल काउन्सिलमा नोमिनेट गरेको र मैले हरेक वर्ष के देख्थेँ भने त्यो वुमेनको पार्टिसिपेसन वुमेन काउन्सिल कमिटी चाहिँ नि त्यहाँ अलिकति एकदमै मिनिमल। सो मैले चाहिँ यो 2 वर्ष अगाडिको उहाँहरूको AGM मा एउटा सजेस्ट के गरेको थिएँ भने एउटा वुमेन पार्टिसिपेसन चाहिँ CNI मा कम देखियो, किनभने CNI भने त एउटा प्राइभेट सेक्टरको छाता सङ्गठन हो। नेपालकै चाहिँ नि इकोनोमी लिड गर्ने चाहिँ व्यवसायीहरू त्यहाँ हुनुहुन्छ, हाइएस्ट ट्याक्स पेयर्सहरू हुनुहुन्छ र यस्तो अर्गनाइजेसनमा चाहिँ नि वुमेनको पार्टिसिपेसन किन कम? सो वुमेनको चाहिँ एउटा पार्टिसिपेसन बढाउनलाई वुमेनहरूलाई चाहिँ नि कसरी मेन स्ट्रिम दायरामा ल्याउने भनेर सजेस्ट गरेको थिएँ। सो त्यो बेलामा चाहिँ उहाँहरूले कुरा पनि सुनेर यो महिला
वुमेन लिडरसिप फोरम एउटा चाहिँ इस्टाब्लिस गरेको र यो हाम्रो वुमेन लिडरसिप फोरममा चाहिँ अहिले वुमेनहरू आफ्नो सेक्टरमा जो लिडर्स दे आर लिडर्स इन देयर ओन क्यापेसिटी सो उहाँहरू हुनुहुन्छ र हामीले चाहिँ के अब यो अहिले कार्यकाल चाहिँ नि भर्खर 2021 मा इनिसिएट गरेको हो यो वुमेन लिडरसिप फोरम र यो दौरानमा चाहिँ कामहरू भनेको अब हामीले चाहिँ एउटा विभिन्न समयहरूमा जस्तो इन्टरनेसनल वुमेन्स डे भयो एन्भाइरोन्मेन्ट डे भयो यस्तो यस्तो बेलाहरूमा चाहिँ नि हामीले के गरेका छौँ भने जस्तो इन्टरनेसनल वुमेन्स डेमा चाहिँ त्यो बेलामा ठ्याक्कै कोभिड पछिको परेको थियो र त्यो कोभिडको टाइममा जसरी 27 सेप्टेम्बरमा त्यो वर्ल्ड टुरिज्म डे पनि जुन हो त्यो दिन चाहिँ हामीले यो टुरिज्म सेक्टरमा महिला व्यवसायीहरू जो आफ्नै बिजनेस रन गरिरहनु भएको छ र उहाँहरूले चाहिँ यो कोभिडको दौरानमा पनि आफ्नो व्यवसाय सञ्चालन गरेर र कसैलाई पनि ले अफ नगरेर जसरी बिजनेस सञ्चालन गर्नुभएको थियो उहाँहरूलाई चाहिँ हामीले एउटा एप्रिसिएट गरेको थियौँ अनि त्यसपछि चाहिँ हामीले इन्टरनेसनल वुमेन्स डे लास्ट इयर चाहिँ हामीले के गर्यौँ भने जस्तो कतिपय बेला महिलाहरू आफ्नो ब्याकग्राउन्डमा बसेर कति कामहरू गरिरहनु भएको छ कति कन्ट्रिब्युट गरिरहनु भएको छ जसलाई जसको नाम सुनिरहेको हुँदैन तर उहाँले चाहिँ नि यति राम्रो कामहरू गरिरहनु भएको छ लाइक वी क्यान से द अनसङ हिरोज जस्तो अनि त्यस्तो चाहिँ नि हामीले 36 वुमेन डिफ्रेन्ट सेक्टर्सहरूबाट उहाँहरूलाई पनि हामीले चाहिँ एप्रिसिएट गऱ्यौँ र यो गर्नुको कारण चाहिँ के भने एउटा एन्करेजमेन्ट पनि हो र सेइङ थ्याङ्क यू अल्सो द्याट यु हेभ बिन कन्ट्रिब्युटिङ भनेर यो कुराहरू अब इन्भाइरोन्मेन्ट डेहरूमा चाहिँ हामीले अलिकति यो क्लाइमेट चेन्जमा अलिकति काम गर्ने वुमेनहरू जस्तो वुमेन फार्मर्सहरू उहाँहरूलाई चाहिँ अलिकति एन्करेज गर्न सोइललाई टेक केयर गर्न केमिकल फर्टिलाइजरहरूलाई चाहिँ अलिकति रिड्युस गर्नलाई हामीले त्यो बेलामा चाहिँ यो वर्मी कम्पोस्ट जस्तो 200 वुमेनहरूलाई हामीले 25 kg इच वर्मी कम्पोस्टहरू हामीले त्यसरी वी डोनेटेड द्याट सो यसरी चाहिँ बिस्तारै कामहरू हामी अगाडि बढाइराखेको छौँ अब हाम्रो अपकमिङ चाहिँ 25 र 26 मार्चमा चाहिँ नि वी हेभ अ मेगा इभेन्ट या वुमेन समिट 23 भनेर हामीले चाहिँ एउटा अर्गनाइज गर्न लागिरहेछौँ वन्डरफुल सो यसमा छ नि जस्ट टु टेक दिस कन्भर्सेसन लिटल फर्दर हजुर सो एकातिर चाहिँ भनौँ न आफ्नो हैसियत अथवा आफ्नो भनौँ न स्ट्रगल ती सबै गरेर लिडरसिप पोजिसनमा पुगेका महिला त एउटा पक्ष भयो हजुर तर जुन एउटा नयाँ जेनेरेसन छन् नि र अहिले नेपालमा भनौँ एउटा बिजनेस स्कुलमा क्लास लिन जाँदाखेरि अथवा इन्जिनियरिङ कलेजमै भनौँ द नम्बर अफ वुमेन इन द क्लास इज मच बिगर देन द मेन सो पढाइको हिसाबले अरू हिसाबले र एउटा सधैँ हामी के सोच्छौँ भने ट्यालेन्ट चाहिँ इक्वलै हुँदो रहेछ यु नो नोबडी इज लेस देन एनीबडी तर अपर्च्युनिटीको कुरामा चाहिँ सोसाइटी इज स्टिल नट इक्वल सो इन टर्म्स अफ यु नो द लिडरसिप प्रोग्रामको हिसाबले आर देयर थिङ्स द्याट सिएनआई अथवा यहाँको जुन प्लेटफर्म छ त्यसले चाहिँ त्यो अपर्च्युनिटिजहरू क्रिएट गर्नलाई नै यो जुन प्लेटफर्महरू अहिले जुन कुरा गर्नुभयो त्यसले चाहिँ त्यो अपर्च्युनिटी अलिक ब्रोडन गर्ने सम्भावना कति हुन्छ एकदमै सम्भावना छ र तपाईँले एकदमै यो हिट द नेल अन द हेड जस्तो एकदमै राइट हामीले यो वुमेन लिडरसिप फोरमको मेन ओब्जेक्टिभ भनेकै लेभरेजिङ मोर अफ वुमेन लिडर्स इन द कर्पोरेट सेक्टर हाम्रो इकोनोमी हाम्रो चाहिने वर्कफोर्सहरूमा चाहिँ वुमेन लिडर्स वुमेनहरूलाई कसरी टप लेभलमा चाहिँ ल्याउने भनेर नै हामीले एडभोकेसी हामीले अर्गनाइजेसन्सहरूमा पनि त्यही नै हामीले लिड गर्नलाई आवर मेन ओब्जेक्टिभ इज टु क्रिएट मोर वुमेन लिडर्स एट द टप सो द्याट पोलिसी लेभलमा चेन्जेस हुन्छ वुमेनको भोइसेसहरू के अरे आउँछ भनेर नै हामीले हाम्रो फोकसै लिडरसिपमै हो अहिले र त्यसैमा जुन यो मेगा इभेन्ट जुन भन्नुभयो नि सो यस्तो मेगा इभेन्टले भनौँ सबैको अटेन्सन पनि ड्र गर्ने मिडिया पनि आउने र पर्सनालिटिजहरू पनि जम्मा हुने सो वाट यु होप टु अचिभ यु नो एट द एन्ड अफ द्याट इभेन्ट हामीले चाहिँ यसमा के गरिरहेको छ भने जस्तो वुमेन लिडरसिप 23 भनेर एम्पावर्ड फर चेन्ज भनेर हामीले वी हेभ टाइटल द्याट सो यसमा चाहिँ हामीले 3 पिलर्सहरू सेग्रिगेट गरेको छौँ जस्तो एउटा वुमेन इन पोलिटिक्स वुमेन इन इकोनोमिक्स र वुमेन एज चेन्ज एजेन्ट्स र योलाई बेस गरेर लिडरसिप को लागि what are the pillars to अब हामी पोलिटिकल लिडरसिप भन्छौँ तर त्यसै अब के वुमेन हेभ टु कम इन्टु पोलिटिक्स भन्दैमा त्यसै आउने त होइन नि तर ग्राउन्ड लेभलदेखि
के चाहिँ गर्नुपर्छ त व्हाट आर द पिलर्स त्यो चाहिँ लेभलमा लानलाई भनेर यो 3 सेक्टर्समा हामीले यसको लागि चाहिँ विभिन्न प्यानल्सहरू क्रिएट गरेका छौँ सो देयर आर अबाउट 8 or 9 प्यानल्स जति हुन्छ प्यानल डिस्कसन्स हुन्छ र यसमा चाहिँ फायरसाइड डायलग्स छ मार्केट प्लेस छ 30 वुमेन एन्टरप्रेन्योर्सहरूको चाहिँ नि एउटा बिजनेसहरू शोकेस हामी गर्दैछौँ र कीनोट होपफुली वी आर गोइङ टु हेभ अ भेरी पावरफुल कीनोट स्पिकर र हामीले चाहिँ नि के गर्न लाग्छौँ भने अब यस्तो समिटहरूले आफ्टर कोभिड के भयो भने अलिकति डल पनि भयो अलिकति डिप्रेसिङ सोसाइटीमा डिप्रेसन त्यसपछि बिजनेस क्लोजर्स भयो अब कतिजनाले जब लुज गरे सो अब यो कुराहरूलाई चाहिँ नि अब 2023 अनवर्ड्सदेखि चाहिँ नि हामीले हाउ आर वी अगेन गोइङ टु गो ब्याक and leverage more and more women into the leadership workforce as entrepreneurs contributing to the economy अरू कन्ट्रिजहरूले के गरिराखेका रहेछन् हाम्रो एउटा भेरी इन्ट्रेस्टिङ रिजनल प्यानल छ जस्तो बाङ्लादेश यो सार्क कन्ट्रिजहरूबाट आउँदै हुनुहुन्छ त्यसपछि यसमा हामीले अर्को एउटा प्रोभिन्सियल पनि राखेको छ प्रोभिन्सियल जस्तो 4वटा प्रोभिन्सहरू 5 नम्बर छ 1 नम्बर 7 नम्बर प्रोभिन्सको पनि महिलाहरूले चाहिँ के गरिरहनु भएको छ उहाँहरूको कन्स्ट्रेन्ट के हो त अब सरकारले अब के गरिदिनु पर्यो अब हामी संहितामा गएपछि त्यो प्रोभिन्सहरूमा चाहिँ नि एन्टरप्रेन्योरशिप कसरी डेभलप गर्ने सो यस्तो कुराहरूको पनि हामीले प्यानल डिस्कसन्सहरू राखेर यसको आउटकम चाहिँ नि वी प्लान टु ह्यान्ड ओभर टु द नेसनल प्लानिङ कमिसन Wonderful. So, your design pani. So, you're looking at politics, which is an enabler. Right. Then you're looking at core economics, right. Which is the core of what you do. Yes. And then there's the whole idea of women in society yes. as change agents. Yeah. So यो तीनटै पक्ष लाई जुन पिलर भनेर जुन भन्नुभयो सो त्यो पिलरले त्यो जुन फोरम र वुमेन्स लिडरशिप आई थिंक इज गोइङ टु हाइलाइट क्रिएट गर्छ र एउटा भेरी युनिक थिङ अबाउट दिस समिट इज अल्सो युजुअली के हुन्छ भने वुमेन्स समिट भन्दाखेरि यु विल सी ओन्ली वुमेन बट हियर वी आर हैविङ इक्वली वी आर हैविङ एन्गेजिङ मेन वी हेभ मेन एज प्यानलिस्ट वी हेभ मेन एज कीनोट्स वी हेभ मेन एज मोडरेटर्स सो हामीले सकभर 50-50 गर्न खोजिरहेछौँ So, किनभने when we talk about equality, with whom are we asking for equality? So, we have to engage that other half. So, त्यसले गर्दाखेरि हामीले चाहिँ यो समिटमा चाहिँ we have men also. No, wonderful. किनभने the inclusiveness of both एउटा त अब भनौँ न सोसाइटीमा त दुईटै चाहियो नि exactly to move ahead. No, wonderful. So अलिकति छ नि यो पोइन्टमा आएर नि so it's really amazing when we think of core Nepali economics. Then you have a platform, Confederation of Nepalese Industries, and then you have a platform that basically supports women's leadership, and then you have this big event coming up. So एउटा logically सबै हामी बुझ्छौँ र त्यसले चाहिँ नेपालमा जुन परिवर्तन भइरहेछ नि सो त्यो परिवर्तनको इन्डिकेटर जस्तै महिलाहरूले भनौँ न मोटरबोट ब्रिज बनाउने अथवा प्लेन हाक्ने र अस्ति म बर्दियामा थिएँ सो वान अफ द चेक पोस्ट इन द नेसनल पार्क अल वुमेन soldiers managing a whole check post in Bardia. So now you're seeing the leadership ma चाहिँ बिस्तारै आइरहेको छ तर maybe we lost a lot of time. तर यस्तो खालको प्रोग्रामले त्यसलाई एक्सेलरेट गरेर सो क्याच अप भन्छ नि हाम्रो ऑब्जेक्टिभ पनि त्यही हो एक्चुअली so we can catch up easily. Yes. So maybe this is a good time to switch topic a little bit and so to move to tourism. हजुर अब टुरिज्म यु मेन्सन कोभिड सेभरल टाइम्स हैन अब यो त संसारलाई नै असर पर्यो कोभिडले र त्यो कोभिडबाट बाउन्स ब्याक भनौँ न द बाउन्स ब्याक सिम्स टु बी स्टार्टिङ स्लोली तर आई थिंक संसारभरि नै अलिकति लो नै छ तर इट इज स्लोली क्याचिङ अप सो बिफोर वी गेट इन्टु स्ट्राटेजी ओर हाउ वी लुक एट टुरिज्म क्यान यु टेल अस अ लिटल बिट अबाउट योर पास्ट अचिभमेन्ट्स र भनौँ टुरिज्ममै काम गर्नुभएको र त्यसमा पनि जस्तै इन्स्टिट्युसनल अरू किन हाम्रो अडियन्सले ती कुराहरू धेरै थाहा नहोला सो अलिकति टुरिज्मको ब्याकग्राउन्ड अलि बताइदिनुहोस् न अब मैले चाहिँ नि मेरो चाहिँ एउटा टुरिज्म र होटल म्यानेजमेन्ट कलेज पनि छ त्यो चाहिँ नेपाल कलेज अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट हो यो चाहिँ नेपालको फर्स्ट टुरिज्म कलेज हो अब फर्स्ट भन्दाखेरि अचम्म लाग्ला किनभने गभर्मेन्ट सेक्टरको पनि थियो नि भनेर भन्दा अब गभर्मेन्ट सेक्टरको चाहिँ के थियो भने ट्रेनिङ्सहरू थियो त्यो बेलामा HMTTC भन्थ्यो होटल म्यानेजमेन्ट एन्ड टुरिज्म ट्रेनिङ सेन्टर भन्थ्यो सो खालि ट्रेनिङ 3 months 6 months ट्रेनिङमा फोकस गरेको थियो र होटल सेक्टरमा मात्रै थियो धेरै जसो र हामीले चाहिँ नि टुरिज्मलाई पनि मिलाएर
यो ब्याचलर लेभलमा चाहिँ एकाडेमिक लेभलमा नै हामीले सुरु गऱ्यौँ यो वे ब्याक इन 1998 हो अफिलिएसन विथ त्रिभुवन युनिभर्सिटी अनि त्यसपछि चाहिँ नै अब विभिन्न कलेजहरू सुरु भयो होटल म्यानेजमेन्ट कलेजहरू सुरु भयो त्यो बेलामा मैले सुरु गर्दाखेरि एउटा कलेज थियो र मलाई इन्टर्नसिपमा पठाउँदाखेरि इन्डस्ट्रीले राम्रोसित बुझ्या पनि थिएन सो मैले लिटरली आई टु आफ्नो पर्सनल कन्ट्याक्ट युज गरेर सबैलाई प्लिज इन्टर्नसिपमा राखिदिनुहोस् त्यस्तो भन्ने अवस्था थियो अब अहिले हेर्दाखेरि आफ्टर 25-30 इयर्स हेर्दाखेरि अब हामीलाई अप्रोच आउँछ कि प्लिज सेन्ड के अरे स्टुडेन्ट्सहरू इन्टर्नसिपमा पठाइदिनुहोस् भनेर अब मलाई कहाँनिर खुसी लाग्छ भने मैले सुरु गर्दाखेरि एउटा पनि थिएन टुरिज्म कलेज सायद पछि आउँथ्यो होला तर के नेचुरल ग्रोथले पनि आउँथ्यो होला तर के भने 10 वर्ष पछि आउने कुरा मैले सुरु गर्दाखेरि 10 वर्ष अघि नै भयो सो अब अहिले त विभिन्न विदेशी युनिभर्सिटीहरूसित पनि अफिलिएटेड भएको कलेजहरू पनि छ सो यसले गर्दाखेरि हाम्रो टुरिज्म इन्डस्ट्रीलाई अलिकति स्किल्ड ह्युमन रिसोर्सहरू पनि अभाइलेबल छन् र पढेर गएको विद्यार्थीलाई अलिकति ट्रेनिङ गर्यो भने उनीहरूले इमिडिएटली बुझ्छन् सो नयाँ लिँदाखेरि अब टिकट इस्यु गर्दा नयाँ लिँदाखेरि अलि टाइम लाग्छ भने अलरेडी पढेर गएकोहरूलाई अब टुर अपरेटर्स एज टुरिज्म प्लानिङहरूमा गर्न सक्छन् र मलाई चाहिँ नि एउटा मोस्ट ह्याप्पिएस्ट मोमेन्ट फर मी इज अलमोस्ट हाम्रो कलेजहरूबाट पास आउट भएको ग्रेजुएट्सहरू अलमोस्ट 98% आर इन्डस्ट्री ओरिएन्टेड एन्ड दे गेट वर्क इट्स नट द्याट अब जस्तो अरू एकाडेमिक सब्जेक्टहरू हुन्छ नि मास्टर्स गर्यो यु आर लुकिङ फर जब्स कति मास्टर्स गर्ने स्टुडेन्ट्सहरू यु आर लुकिङ फर जब सो यस्तो टेक्निकल कुराहरू छैन अब अहिलेको सान्दर्भिक कुरा हेर्दा पनि गभर्मेन्टकै तर्फबाट इभन इन्डस्ट्री सबैले अहिले टेक्निकल नलेज भन्छ नि सो आइ एम ह्याप्पी द्याट वी स्टार्टेड अ लङ टाइम ब्याक र त्यसमा पनि नि जस्तै यो जुन इन्फ्रास्ट्रक्चर भनेर सधैँ हामी कुरा गर्छौँ हजुर र मिडियामा पनि सधैँ छलफल के हुन्छ भने होटल अथवा बेड अथवा प्लेनको सिट्सहरूको कुरा गर्छौँ तर जुन यहाँले अहिले मेन्सन गरेको नि ह्युमन रिसोर्स किनभने टुरिज्म इज सच अ सर्भिस सेक्टर वेयर एभ्री इन्टरेक्सन विथ पिपल ह्युमन क्यापिटल नभए त इट क्यान नट बी र अहिले अब कति ठाउँमा चाहिँ इट हेज चेन्ज सबै अटोमेसन गरेर एकदमै ओन्ली कम्प्युटराइज भन्दा पनि टुरिज्म भने के त इट्स पिपल टु पिपल कनेक्सन हो नि त त्यो सबै अटोमेटेड कुराहरू गएर मान्छे नै नभेटेर होटलको लबी एन्टर गर्ने एउटा स्विच थिच्ने यु डोन्ट सी एनी पिपल वाट डु यु इन्जोय सो यो के अरे इन्डस्ट्री भनेको इट्स बेसिकली ह्युमन रिसोर्स नै चाहियो नि ह्युमन इन्टरेक्सन नै हो नि सो मेबी इट्स अ गुड टाइम टु पज किनभने कोभिड पछि संसार सबैलाई अलिकति पज पनि गरायो नि स्पेसली टुरिज्म र ट्राभलको हिसाबले र अब यो बाउन्स ब्याक जुन कोभिडबाट बाउन्स ब्याक गर्दाखेरि पिपल आर ट्राइङ अल काइन्ड्स अफ न्यू थिङ्स नयाँ तरिकाले गर्नुपर्छ नयाँ तरिकाले जानुपर्छ भन्ने हिसाबले र जुन नेपालको जुन नेचुरल कल्चरल र जुन हेरिटेज एसेट्सहरू दोज आर स्टिल इन्ट्याक्ट किनभने कोभिडले त त्यो केही बिगारेन सो इन टर्म्स अफ टुरिज्म र इन order टु अट्र्याक्ट sort of the new kind of tourist अब जस्तै लुम्बिनीको एयरपोर्ट बन्यो पोखराको एयरपोर्ट बन्यो सो त्यो पूर्वाधार त छँदैछन् तर जस्ट इन टर्म्स अफ द वर्क द्याट युआर डुइङ इन सिएनआई थ्रु द कमिटी क्यान यु टेल अस अ लिल बिट अबाउट विच स्ट्राटेजिक डाइरेक्सन्स आर बिङ प्रमोटेड टु अपलिफ्ट टुरिज्म अब सिएनआईमा को कमिटीबाट टुरिज्मको लागि चाहिँ धेरै कुराहरू हामीले लबी एडभोकेसी गरेर गभर्मेन्टसम्म पनि धेरै कुराहरू पुग्यौँ अब एक दुईवटा कुराहरू चाहिँ एकदम क्रिटिकल कुराहरू के थियो भने एन्टरप्रेन्योर्सको तर्फबाट जस्तो इयुको चाहिँ जुन एम्बार्गो छ हाम्रो डाइरेक्ट फ्लाइटहरू यताको लागि सो त्यसलाई हामीले कसरी चाहिँ अनलिस गर्ने भन्ने एउटा इम्पोर्टेन्ट कुरा अनि अर्को कुरा चाहिँ अब टुरिज्ममा विभिन्न अर्गनाइजेसन्सहरू छन् नि ट्रेकिङ छ त्यसपछि राफ्टिङ छ अनि होटल एसोसिएसन भयो अब नाटो भयो धेरै छ नि सो सबैको आफ्नो प्रब्लम छ सो के हुन्थ्यो भने अब यो इन्डिभिजुअल अर्गनाइजेसन्सको प्रब्लम्सहरू अब गयो टुरिज्म मिनिस्ट्रीमा गयो अथवा टुरिज्म बोर्डमा गयो डिपार्टमेन्टमा गयो सो एडहक बेसिसमा केस टु केस सल्भ हुन्थ्यो होइन र अहिले हामीले टुरिज्म कमिटीबाट एउटा एकदमै पोजिटिभ पहल के गर्यौँ भने जस्तो पार्लियामेन्ट भन्ने ठाउँ त पोलिसी बनाउने ठाउँ हो नि सो त्यहाँ चाहिँ अब र गभर्मेन्टको वान अफ द प्रायोरिटी एरियामा त टुरिज्म पनि हो
होइन सबै टुरिज्म जब सबै लिडर्सहरूले पर्यटन भनेको बोलेको सुनिन्छ हामीले र हामीले के सजेस्ट गर्यौँ भने एउटा अब त्यो पोलिसी बनाउने ठाउँमा टुरिज्म कमिटी त चाहियो नि जस्तो पार्लियामेन्टमा त भेरियस कमिटिजहरू हुन्छ होइन तर त्यहाँ म त्यहाँ हुँदाखेरि के देखेँ भने पर्यटन कमिटी एज सच भनेर चाहिँ थिएन र त्यहाँ चाहिँ के थियो भने इन्टरनेसनल कमिटीले पर्यटन हेर्थ्यो ओके सो एज टुरिज्म कमिटी नै भन्ने चाहिँ थिएन सो कहिले पर्या बेलामा सायद डिस्कस पर्यटनको कुराहरू हुन्थ्यो होला तर हाम्रो भनाइ चाहिँ के थियो भने एउटा पोलिसी मेकिङ ठाउँमा टुरिज्मकै कमिटी भएन भने त्यो एभ्री डे निटिग्रिटी टुरिज्मको कहाँ डिस्कस गर्ने त एउटा थलो डेडिकेटेड सो थलो भयो भने त यु गेट बिजनेस अनि त्यो कमिटीलाई बिजनेस पनि आउँछ उसको कामै पर्यटनको बारेमा छलफल गर्ने हुन्छ भनेर हामीले एकदमै लागि परेर पहल गऱ्यौँ र अहिले चाहिँ नि अब प्रोबेबली अस्ति मैले पेपरमा पढेको थिएँ कि अब चाहिँ इन्टरनेसनल एन्ड टुरिज्म भनेर त्यो टुरिज्म शब्द पनि आइरहेको छ भन्दाखेरि त्यो पनि एउटा हाम्रो लागि त ठुलो अचिभमेन्टै हो सो त्यो टुरिज्म भनेर किटानी गरेपछि त बाध्य हुन्छ नि बाध्य पनि भयो र फोकस पनि भयो रिसोर्सेस पनि डेडिकेट हुने भयो टाइम पनि आउने भयो सो त्यो चाहिँ एउटा हाम्रो ठुलो उपलब्धि भनेर भन्न चाहन्छु म एकदम सो त्यसैमा छ नि जस्ट टु कन्टिन्यू द्याट अ लिटल बिट सो एकदम क्लियर यहाँले जुन भन्नुभयो नि सो एउटा चाहिँ जस्तै युरोपियन टेरिटोरीमा नेपाली प्लेनहरू अथवा डाइरेक्ट फ्लाइटहरू नभएको कारणले द्याट्स अ बिग अब्स्टेकल सो सिएनआईले लबी गर्छ एडभोकेसी गर्छ र बेसिकली अलङ विथ अरू टुरिज्म अन्टरप्रिनियर्सहरूको पनि हामीले यो कन्सेन्ट लिएर चाहिँ यसरी सँगै लगेर लबी गरिरहेको किनभने बाई चान्स त यो हुनेवाला छैन इट्स गोइङ टु बी समथिङ देयर बट द सेकेन्ड थिङ यु आर सेइङ इज द्याट एट द पोलिसी लेभल सो टुरिज्म वाज लाइक भनौँ न ब्याक बर्नरमा यो आयो भने गर्ने नभए चाहिँ डेडिकेटेड चाहिँ नभएको तर अब चाहिँ डेडिकेटेड टिम डेडिकेटेड टाइम नामै दिएपछि त त्यो पनि त्यसको पनि कुराहरू उठ्ने भयो सो यो दुईटैले एउटा सिस्टमेटिक जुन अघि शब्द युज गर्नुभयो नि इट वाज एडहक I felt like it was ad hoc, like case but by now they would case. have to look at it systematically. So in terms of opportunities, जस्तै भनौँ न नेपालको एउटा जोग्राफी अथवा म्याप हेर्दाखेरि एकातिर कैलाश भनौँ नेपालगञ्जको त्यो सेक्टर छ अब यता कञ्चनजङ्घा हेरौँ न होइन लुक एट अल द इन्डियन ट्राभलर्स हु गो टु कञ्चनजङ्घा एन्ड देन अफकोर्स देयर आर द ट्रेडिसनल चितवन यो सबै छन् सो इन टर्म्स अफ दिज स्मल पिसेस भनौँ न जस्तै अघि राफ्टिङ भन्नुभयो ट्रेकिङ भन्नुभयो ह्यान्ड भन्नुभयो सो हाउ डज सिएनआई ब्रिङ देम अल टुगेदर यो ल्याउने नि कमिटीले कसरी हाउ डु एक्चुली म्यानेज टु ब्रिङ देम अल टुगेदर इन्टु दिस प्लेटफर्म अब हामीले जस्ट लेटली एउटा इक्जाम्पल चाहिँ नि हामीले यही गभर्मेन्टसित लबी गर्दा पनि जस्तो सिएनआईको टुरिज्म कमिटीले मात्रै नगरेर हामी त एउटा एडभोकेट गर्ने बडी भयौँ नि लबी एडभोकेसी गर्ने गभर्मेन्टसित पोलिसी लेभलमा सो हामीले आफ्नै इन्डिपेन्डेन्टली नगरिकन वी सेन्ड आउट इन्भिटेसन्स टु अल दिज अर्गनाइजेसन्स र सबै अर्गनाइजेसन्सहरूलाई हामीले सिएनआईमा बोलाएर अनि यो हामीले गभर्मेन्टसित के भन्ने के कुराहरू इस्युहरू लबी गर्ने भनेर यो सबै कुराहरू उहाँहरूसित पनि छलफल गरेर सबै इन्क्लुसिभ लाइक द होल टुरिज्म इन अ वे द डिफ्रेन्ट कमिटिज डिफ्रेन्ट अर्गनाइजेसन्सलाई इन्क्लुड गराएर वी ड्राफ्टेड certain things and then we give. So that's how हामीले सबैलाई इन्क्लुसिभै बनाएर र किनभने छ नि रिसेन्टली लाइक फर इक्जाम्पल when you go to a national park or when you go on a trek कहिलेकाहीँ हाम्रो रेस्पोन्स चाहिँ अलिक फ्र्यागमेन्टेड होटल काम गरे होला ट्रेकिङले गरे होला तर सबै एक ठाउँमा चाहिँ आउन नसकेको जस्तो लाग्छ र सायद भनौँ न द भ्याल्यू अफ द सिएनआई एज अ कन्फेडरेसन अफ नेपालिज इन्डस्ट्रिज would be to basically enable them to come together र एउटा joint effort and then joint effort बाट आफ्नो पोलिसिजहरु चाहिँ एडभोकेट गर्ने भनेर हामीले त्यो एउटा चाहिँ पहल हामीले गरिराखेको छौं एक्चुअली किनभने त्यो एउटा भ्याक्युम भनौँ न स्पेस किनभने सबैले आफ्नो इस्यु मात्रै हुने भयो नि अब टान इज इन्ट्रेस्टेड आफ्नो इस्युमा सो उहाँले आफ्नो इस्यु गर्छ सो हामीले आफ्नो इस्यु छ आफ्नो इस्यु लान्छ नि हैन सो त्यसैले नै हामीले चाहिँ एउटा पार्लियामेन्टमा पोलिसी लेभलमा नै एउटा टुरिज्म कमिटी भयो भने यो विभिन्न अर्गनाइजेसन्सहरुको इस्यु त त्यहाँ छलफल गर्छ नि पहिला के पनि सुनिन्थ्यो भने जस्तो मन्त्रीहरु के भन्नुहुन्थ्यो भने अब तपाई हान आउनुहुन्छ एउटा कुरा गर्नुहुन्छ टान आउनुहुन्छ एउटा कुरा गर्नुहुन्छ हामी कसो कुरा सुन्ने भन्ने एक्चुअली दैट वाज आल्सो वान अफ द प्रब्लम्स सो नाउ कलेक्टिभली इफ यु गो and you have a committee in the policy making body you are discussing all these issues ni
एकदम सो यो जुन सुरुकै हाम्रो जुन छलफल छ नि सो एउटा चाहिँ कन्फेडरेसन अफ नेपालिज इन्डस्ट्री एज अ प्लेटफर्म त्यसमा पनि ब्रिङ्गिङ वुमेन लिडरसिप बिकम्स अ क्रिटिकल पार्ट अफ इट सो त्यसमा पनि टुरिज्म एज अ अब कहिले काहीँ छ नि हामी लो ह्याङ्गिङ फ्रुट भन्छौँ नि सो फर अ कन्ट्री द्याट हेज बेनिफिटेड फ्रम टुरिज्म फर सो लङ इट निड्स टु गेट बेटर अर्गनाइज वी निड टु ब्रिङ मोर फ्लाइट्स सो यो सबै एक ठाउँमा आइरहेको छ सो मेबी जस्ट टु एक्सप्लोर अ लिल बेट on again women's role र हाम्रो कन्ट्रीमा जुन वुमेनको स्टेट छ सो हाउ डज अगेन टुरिज्म वुमेन लिडरसिप यी सबै कुराहरू चाहिँ कहीँ इन्टिग्रेट गरेर लग्ने इन्क्लुडिङ द समिट द्याट इज कमिङ अप कसरी हेर्नुहुन्छ हाउ क्यान वी डु दिस राइट अब अहिले के भइरहेछ भने सबै सेक्टरबाट के भन्नुहुन्छ भने डेभलपमेन्ट पार्टनर्स होस् त्यसपछि अब युएन होस् जहाँ होस् अहिले सबै सेक्टर इभन द कन्ट्रीमै होस् हाम्रो लिडर्सहरू नै भनौँ सबैले के फिल गरिरहेछन् भने वुमेनको पार्टिसिपेसन 50% वुमेनको पार्टिसिपेसन नभइकन काहीँ केही ग्रोथ हुनेवाला छैन बिकज लाइक वेन वी लुक एट इट द म्यास्क्युलाइन भनेको के हो म्यास्क्युलाइन अलवेज वान्ट्स टु कङ्कर बट हु इज गोइङ टु नर्चर हु इज गोइङ टु सस्टेन द्याट इज द फेमिनाइन त्यस कारणले अब म्यास्क्युलाइन फेमिनाइन मेल फिमेल इज जस्ट जेन्डर तर म्यास्क्युलाइन फेमिनाइन त मेलमा पनि छ फिमेलमा पनि छ सो कुन चाहिँ एनर्जीलाई एनहान्स गरेर चाहिँ सस्टेन गर्ने त भन्दाखेरि इभन कन्ट्रीको हरेक पार्ट टु बी सस्टेनेबल यु निड द्याट सो त्यस कारणले हामीले चाहिँ नि सिएनआईको जुन कुरा गर्नुभयो यो वुमेन लिडरसिप फोरमले चाहिँ नि हामीले धेरै एडभोकेट कहाँ गर्छौँ लिडरसिपमा वुमेनको रोल हुनै पर्छ र वुमेन हेभ टु बी एट द टप नट बिकज टु सो त्यो इगो होइन इट्स बिकज वी थिङ्क डिफ्रेन्टली र के हुन्छ भने त्यो डाइभर्सिटीमा त धेरै कुराहरू आउँछ नि सो इभन कर्पोरेट लेभलमा होस् हाई लेभल टप लेभलमा होस् के हुन्छ भने डिफ्रेन्ट ओपिनियन्स डिफ्रेन्ट आइडियाज आउँछ अनिलजीको एउटा आइडिया होला मैले त्यसलाई सप्लिमेन्ट गर्ने आई क्यान गिभ अ मोर क्रिएटिभ आइडिया होला सो अल्टिमेटली त हामीलाई के चाहिएको छ हामीलाई ग्रोथ चाहिएको छ हामीलाई इक्वल पार्टिसिपेसन चाहिएको छ हामीलाई कन्ट्री चाहिँ एउटा पिसफुली इकोनोमिकली अगाडि बढोस् भन्ने नै चाहिएको छ द्याट इज वाइ वी निड टु फोस्टर वुमेन्स लिडरसिप इन अल वर्क्स अफ लाइफ र हामी सिएनआईमा त्यही नै गरिरहेको छु वुमेन लिडरसिप फोरमबाट No, I think that's beautifully articulated. र आर्टिकुलेसन मात्र होइन कि यो जुन छ नि टोकनिजम भन्छौँ नि कहिले जस्तै फलानु पदमा चाहिँ महिला अथवा जस्तै अब हाम्रो यहीँ राजदूतहरू छन् जस्तै प्यानलमा चाहिँ यति महिला भएन भने आफू नबस्ने सो यस्तो पनि भनौँ इट हेल्प्स मे अफ कोर्स इट हेल्प्स तर स्टिल द्याट इज टोकनिजम तर व्हाट यु आर सेइङ इज समथिङ मोर फन्डामेन्टल राइट कि सोसाइटी अगाडि बढ्नलाई यो त यो कोर भ्याल्यु नै हुनु पर्यो अफ कोर्स सस्टेन गर्नु पर्यो नर्चर गर्नु पर्यो हैन And I'll tell you something, on the flight back from Lumbini, so there was a young mother sitting next to me. When the plane went on the runway, she was so scared. She was holding me, ekdamai डराएर she was. But you know what she was doing? उसको फोनमा बच्चालाई कार्टुन नेटवर्क देखाउँदै थियो. So I don't think men will ever understand what a woman is or what a mother is. Absolutely. Enigma, I think. And so to bring that into the conversation, to bring that value into society, र अगाडि बढ्दाखेरि यो शक्ति पनि चाहिन्छ. So हाम्रो कल्चरमा चाहिँ पक्कै थियो. Historically, I think we had that. But somewhere in this too much westernized भएर हामीले too much logic सोच्न लाग्यौँ के. So हरेक चीजमा logic छैन नि. You cannot just because you don't see something, you cannot say that thing does not exist. So you can't ask logic for everything. No, very good. So let's take a break and then we'll do the second part of this conversation. फेरि पनि यो पोडकास्टमा यहाँहरू सबैलाई स्वागत छ र आज हामी कुराकानी हाम्रो छाया शर्माजीसँग चाहिँ काम गर्दैछौँ कुरा गर्दैछौँ र उहाँलाई चिनाउँदाखेरि नि जुन यो कन्स्टिट्युसन असेम्ब्लीको मेम्बर र त्यसपछि बिजनेस वुमन एन्ड अन्टरप्रेन्योर र अघिबाट हामी के सुन्यौँ भने जस्तै भनौँ न एउटा लिडरसिप र द एक्जाम्पल फर लिडरसिप वाज 1998 यु मेन्सन जस्तै टुरिज्ममा चाहिँ ह्युमन रिसोर्सको कति खाँचो पर्छ र कसरी ल्याउने देखि लिएर अब आउने महिनामा चाहिँ जुन समिट हुँदैछ सो यी सबै कुराले एउटा के भन्दाखेरि नेपाली सोसाइटीमा एउटा अन्टरप्रेन्योरसिप इकोनोमी र अर्को चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट जुन छ नि हाम्रो त्यसलाई पनि ठिक पार्दै सँगसँगै लग्यौँ भने हामी चाहिँ ठिक ठाउँमा पुग्छौँ भन्ने जुन सोच छ नि त्यो एकदमै स्ट्रेटेजिक पनि लाग्यो किनभने विदाउट गुड पोलिटिक्स द इकोनोमिक सिम्स टु सफर विदाउट गुड पोलिसी
And who makes policies? The politicians. And then, even good economics doesn't do well unless you have change makers. Right. त्यो तल्लो लेभलमा चेन्ज मेकर्स भएकोले नै यो हुन्छ सो अलिकति यसलाई छ नि जोड्दै लग्दाखेरि सो two stories I want to follow. So एउटा चाहिँ tell us a little more about your entrepreneurial journey. Okay. So in terms of the business you started, so one you mentioned the hotel, you get human resource training. तर अरू बिजनेस पनि गर्नुभएको छ. Tell us a little more about your entrepreneurial journey. मेरो entrepreneurial journey चाहिँ नि मलाई पनि कहिलेकाहीँ अलि अचम्मै लाग्छ. अब joint family मै थियौँ हैन, a long time भनौँ न मैले कलेज सुरु गरेको त almost 30 years भयो. So before that चाहिँ नि हाम्रो joint family, joint business जस्तो कार्पेट थियो, त्यसपछि अनि होटल थियो. कार्पेट मैले चाहिँ मेरो चाहिँ कस्तो नेचर हो भने अहिले गोइङ रिफ्लेक्टिङ ब्याक कहिलेकाहीँ हामी आफू पनि कस्तो मान्छे रहेछौँ र कसरी ग्रो भयौँ आफ्नो ग्रोथ पनि कहिलेकाहीँ बसेर यसो आफूले सम्झना गर्दाखेरि एनालाइज गर्दाखेरि मैले के पाएँ आफूमा भने म चाहिँ नि जबको लागि सुटेड होइन भन्ने कुरा चाहिँ मैले आफूमा त्यो पाएँ र म कुनै पनि जब मैले 2-3 जब गरेँ आफ्नो कामहरू सुरु गर्नुभन्दा अगाडि र मैले यसो रियलाइज गर्दा म कुनै पनि जबमा म 6 महिना भन्दा बेसी चाहिँ म टिकिनँ. त्यो 6 महिना 7 महिना हुने बित्तिकै मलाई यो छोड्छु भन्ने लागेर मैले रेजिग्नेसन दिइहाल्थेँ. अनि इनफ्याक्ट मलाई चाहिँ नि अब रमाइलो कुरा जस्तो मैले छोड्न लाग्दाखेरि मलाई कुरा पनि आउँथ्यो कि किन छोड्न लागेको अब स्यालेरी इन्क्रिज गर्ने यो गर्ने उ गर्ने तर मलाई कुनै त्यो अर्गनाइजेसनमा मलाई मन नपरेर अथवा कसैले मिसबिहेभ गरेर त्यो होइन कि मेरो आफैमा भित्रैबाट आई अलवेज वान्टेड टु लिड प्रोबेबली आई ह्याड द्याट लिडरसिप क्वालिटी इन मी होला त्यसैले मलाई चाहिँ नि म आफ्नो काम केही सुरु गर्छु भन्ने थियो र अब पछि जोइन्ट फ्यामिलीमा अनि म चाहिँ नि एउटा डिजाइनरको हैसियतले हाम्रो कार्पेट फ्याक्ट्री थियो सो म कार्पेटमा पनि डिजाइनहरू गर्थेँ सो एन्ड अ लट अफ माई डिजाइन्स वाज सोल्ड. तर अब के हुँदो रहेछ भने एक त हाम्रो पेट्रियार्कल सोसाइटी अर्को जोइन्ट फ्यामिली त्यो रेकग्निसन कहिले पनि नआउने. Of course, having said that, I am very lucky that I have got a husband who supports me in everything that I do. तर भए पनि अब joint family हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो. सो मैले त्यहाँ पनि आफूलाई यसो एनालाइज गर्ने कि क्रेडिट त म कहिले पनि नपाउने भएँ. म त जहिले पनि ट्यागिङ अलोङ बिहाइन्ड समवान भने जस्तो भयो. त्यसले गर्दाखेरि चाहिँ नि त्यही बेलामा साइमल्टेनियसली अब हामीले एउटा होटल पनि सुरु गरेका थियौँ. सो त्यो होटल सुरु गर्दाखेरि साइमल्टेनियसली मैले आफ्नो बिजनेस आफ्नो चाहिँ नि यो टुरिज्म म्यानेजमेन्ट कलेज सुरु गरेँ. 5 जना स्टुडेन्टबाट सुरु गरेँ, त्यसपछि 14 जना, त्यसपछि 32 जना. अब मेरो रोलर कोस्टर राइड इन दिस 30 इयर्स त मलाई नै थाहा छ होइन. तर के भने एनिवे आई वाज भेरी डेडिकेटेड र म चाहिँ जहिले पनि आई बिलिभ द्याट देयर इज नो सब्स्टिट्युट टु हार्ड वर्क. सो कुनै पनि स्टार्टअप कुनै पनि व्यक्तिले आफ्नो केही गर्छु भनेर केही बन्न चाहनुहुन्छ भने कुनै पनि फिल्डमा हार्डवर्कै हो. सो इट्स हार्डवर्क एन्ड डिटर्मिनेसन टु रिच यर गोल. सो आई थिङ्क त्यो जर्नी चाहिँ नै मेरो माई हार्डवर्क माई डिटर्मिनेसन माई डेडिकेसन त्यो एउटा थियो भने र अर्को कुरा चाहिँ आफ्नो कुरा भन्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ तर आई वुड लाइक टु से द्याट कि मैले हरेक चिज गर्दाखेरि मेरो आफ्नो इन्ट्रेस्ट भन्दाखेरि मैले जहिले पनि पिपल एट लार्ज अरूको इन्ट्रेस्टलाई जहिले पनि अगाडि राख्थेँ. सो आई थिङ्क द्याट वाज अल्सो द सिक्रेट अफ माई सक्सेस बिकज इभन नाउ वेन एभर आई थिङ्क अफ डुइङ समथिङ द फर्स्ट थिङ द्याट कम्स टु माई माइन्ड इज यो कामले कतिजनाले बेनिफिट गर्छ. भेरी अनेस्ट मेरो कन्फेसन चाहिँ त्यो हो. सो आई थिङ्क त्यसले पनि गर्दाखेरि आई एम हियर टुडे टकिङ टु यु अनिलजी एज समवान आई थिङ्क. सो यो छ नि दिस इज रियली फ्यासिनेटिङ बिकज आई थिङ्क थ्रु द लाइफ स्टोरी you can actually draw many things. So हाम्रो audience जुन podcast सुन्नुभएको छ नि, so we are still going to try to see if we can draw some lessons out of that story you told. So एउटा एकदम क्लियरली के हुन्छ भने हरेक व्यक्तिले एउटा autonomy, you want to be your own boss. Right. हैन I don't need to work under somebody. But to get autonomy, the hard work that one has to do. Yeah. Because to obey somebody, to be doing what others tell you to do is easy. तर त्यो सँगसँगै एउटा प्याकेज डिलमा के आउँछ भने हार्ड वर्क कम्स एज अ प्याकेज. तर त्यसमा अर्को एउटा समथिङ द्याट यु मेन्सन वाज कम्पिटेन्सी.
because something that you are passionate about. So if the hotel or the hotel was one aspect of it. But the second word I want to put, यो एकदमै महत्त्वपूर्ण तपाईले भन्दाखेरि नि यो सुन्दाखेरि एकदम आनन्द आउने is the word empathy. हजुर. And probably the word empathy and the word impact that you connected. Right. कि मैले यो गर्दाखेरि कतिजनालाई फाइदा हुन्छ त त्यो त एकदम महत्त्वपूर्ण भयो. हजुर हजुर. र सायद ती भ्यालु सिस्टमले गर्दाखेरि आज चाहिँ CNI को यो कमिटीमा पनि जानु भएको होला. Because if it was only profitability, or if you're just looking for returns or profit, you could be just running your own business. You CNI ko it's total volunteer. Exactly. And then look at the impact that is going to create. So again, your life story mane. So as a woman, you mentioned the joint family. Society ma already changed the bhairaheko cha. So but then when you started 30 years ago, it wasn't that easy. So your empathy ke shabda ma, just अहिले हामी leadership अथवा bringing women into business को कुरा गर्दाखेरि, what are some of the things that you would like to share with other women who probably are at an age where they could make this decision for themselves? So त्यो lessonsहरु एक दुईवटा share गर्नुहुन्छ कि? So hard work is definitely one. Hard work is definitely one. र आफ्नो passionलाई follow गर्नलाई lots of sacrifices हुन्छ. अब हाम्रो नेपालीमा एउटा शब्द छ नि, चिची पनि पापा पनि, म हार्ड वर्क पनि, म बस पनि हुन्छु, तर मलाई यो पनि चाहिन्छ यो पनि चाहिन्छ भन्न मिल्दैन. एउटा आफूले you have to make your choice very honestly with yourself. त्यसकारणले त्यो पनि एकदमै इम्पोर्टेन्ट छ. हार्ड वर्क त हरेक चीजमा हार्ड वर्क छँदैछ र आफूले चोइस गर्दाखेरि म त बेनिफिट हुन्छु तर मेरो सर्टेन रिस्पोन्सिबिलिटी त टुवर्ड्स माई फ्यामिली, टुवर्ड्स द सोसाइटी, टुवर्ड्स पिपल एट लार्ज भन्ने पनि छ. सो त्यसमा मैले कति कन्ट्रिब्युट गर्न सक्छु त्यो पनि हो. अभियसली आफू पहिला आफ्नो खुट्टामा नउभिकन त यु क्यान नट थिङ्क अफ समबडी एल्स, द्याट इज अलवेज देयर. तर ब्याक अफ यर माइन्ड चाहिँ त्यो हुनुपर्छ कि अल्टिमेटली चाहिँ अरूले पनि मेरो कामबाट बेनिफिट गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ त्यो आफूमा हुनुपर्छ. र आफ्नो एउटा कल्चर हामी चाहिँ नि we should not deviate and copy others. You have to be yourself and not think of too much अरूको ओपिनियन. मैले यसो गरेँ भने मैले यस्तो हुँदाखेरि अरूले के भन्ला, सो अरूले के भन्लापट्टि गयो भने त you are one step already back. त्यसकारणले त्यो कुरामा चाहिँ आफूले ध्यान दिनुपर्छ र देखासिखी गर्नु भएन. अब बिजनेसै स्टार्टअप गर्दा भनौँ न, यङ एन्टरप्रेन्योर्सहरू पनि स्टार्ट गर्दाखेरि एउटा सेक्टरमा कसैले एकदमै राम्रो गरिरहेछ भने नेपालको चलन के छ भने सबैजनाले त्यसैमा जाने अनि अल्टिमेटली के हुन्छ भने त्यो क्रास हुन्छ. लुक हाउ गार्मेन्ट क्रास्ड, हाउ पश्मिना क्रास्ड, हाउ कार्पेट क्रास्ड, अल दिस त यो सबैको देखासिखीले हो नि त. आफ्नो क्यालिबर केमा छ त्यही क्रास भएकै ठाउँमा पनि आफ्नो एउटा क्रिएटिभिटी छ भने अरू क्रास भएको ठाउँमा यु क्यान कम अप. तर त्यो कुरा चाहिँ आफूलाई प्रपरली यु हेभ टु इन्टरनलाइज, यु हेभ टु फाइन्ड आउट कि ममा के छ त खुबी, त्यो चाहिँ आफूलाई जान्नुपर्छ, देखासिखीले हुँदैन एकदम. सो एउटा चाहिँ सेल्फ डिस्कभरी, हजुर, एउटा चाहिँ आफ्नो पोटेन्शियल कहाँ छ, एन्ड देन टु ब्याक इट अप विथ हार्ड वर्क. राइट. अब म्याल्कम ग्ल्याडवेल जस्तो म्यानेजमेन्ट जुन गुरुहरू हुन्छ त्यो टिचरले उहाँहरूले के भन्नुहुन्छ भने अनलेस यु स्पेन्ड 10,000 आवर्स डुइङ समथिङ, राइट, यु क्यान नेभर बी अटोनोमस. यस. सो त्यो अटोनोमी त्यसै आउने होइन 10,000 घन्टा. र हाम्रो नेपाली चलनमा चाहिँ जस्तै गरिबबाट कसरी हट्ने भने कहिलेकाहीँ मान्छेहरू सोद्धाखेरि जवाफ के हुन्छ भन्दाखेरि 365 दिन सूर्यभन्दा अगाडि उठ्न सक्छौ सक्दैनौ. सो आर यु एबल टु गेट अप बिफोर द सन कम्स अप, एन्ड देन द्याट इज अ भेरिएबल. त्यो मेहनत नगरिकन चाहिँ सहिलो बाटो चाहिँ छैन भन्ने मेसेज चाहिँ हामीले दिनैपर्छ. सो यसमा छ नि, so one is you as a person, hardworking, you sought autonomy, you wanted to lead the sector, so त्यो त बुझ्यौँ. But let's talk about a business environment. Okay. I mean, you have to work not just in the family environment, but also in that business environment. Right. र अहिले CNI as a platform, as a lobbyist, as an advocacy group. So what are some areas जुन त्यो leadership platformबाट पनि to make it easier for more and more young people to come into business? एक दुईवटा त्यस्तो केही आइडियाहरू अथवा अहिले काम भइरहेको चिजहरू. CNI को चाहिँ नि एउटा अस्ति हाम्रो लास्ट डे चाहिँ नि एउटा स्टार्टअप समिट भएको थियो क्यारे. सो CNI को चाहिँ एउटा यस्तो प्लेटफर्महरू छ जहाँ चाहिँ नि यङ एन्टरप्रेन्योर्सहरू छन्, स्टार्टअप ग्रुप्सहरू छन्, वेयर आई थिङ्क द्याट यो बिजनेस सेक्टरकै कम्युनिटीकै यो बिजनेस टाइकुन्सहरूले चाहिँ सर्टन अमाउन्टहरू उनीहरूले चाहिँ नि आई थिङ्क दे आर कन्ट्रिब्युटिङ फर दिज स्टार्टअप्स. सो अस्ति हाम्रो यो पास्ट इयरको स्टार्टअपमा चाहिँ 25 lakhs
25 करोड हो हैन त्यस्तै चाहिँ वाज इन्भेस्टेड सो यो यङ एन्टरप्रेन्योर्सहरु एन्करेज गर्ने चाहिँ एकदमै राम्रो प्लेटफर्म चाहिँ CNI को प्लेटफर्म मैले देखेको छु पहिला मैले पनि बुझेको थिइनँ यो कुरा अनि त्यहाँ भित्र जाँदा पस्दै मैले आई फाउन्ड आउट दैट एकदमै यो नयाँ स्टार्टअप्सहरुलाई चाहिँ नि एन्करेज गर्ने चाहिँ प्लेटफर्म दिस इज अ ग्रेट प्लेटफर्म एक्चुअली सो यसमा पनि अब भनौँ न यहाँले भने अनुसार सो एउटा चाहिँ it's a platform where you meet other entrepreneurs so एउटा नेटवर्क बन्ने भयो तर दोस्रो चाहिँ इन्भेस्टमेन्ट भनौँ सुरुको इनिशियल इन्भेस्टमेन्ट खोज्नलाई पनि सजिलो भयो र फेरि अर्को के भन्दाखेरि यु नो इफ यु हेभ एन आइडिया समटाइम्स यु फिल लोनली राइट but then if you join a platform like CNI probably you start getting support in different forms र जो व्यक्ति चाहिँ अलरेडी सक्सेसफुल छन् उहाँहरूले मेन्टर गर्ने कोचिङ गर्ने र अलिकति इभन फाइनान्स भेन्चर क्यापिटल्सहरु योहरुमा चाहिँ उनीहरूले लिड गर्ने र अहिलेको बेलामा एक्चुअली यो एन्टरप्रेन्योर्सहरुको लागि फर वुमेन होस् अथवा युथ होस् मेन होस् एसोसिएसन्सहरु चाहिँ नेटवर्क्सहरु एकदमै इम्पोर्टेन्ट दैट इज वन एरिया अफ ग्रोथ बिकज त्यहाँ चाहिँ अ लट अफ थिङ्सहरु शेयर हुन्छ कतिको नयाँ कुराहरु आफूले थाहा नपाएको कुराहरु त्यहाँ शेयर हुन्छ सो म चाहिँ जहिले पनि एन्करेज गर्छु कि यो नेटवर्क्सहरु एसोसिएसन्सहरु चाहिँ जोइन गर्न एकदमै इम्पोर्टेन्ट र के मैले अहिले पाएको छु भने पिपल आर अलिकति हाम्रो बेलाको जस्तो भन्दा अहिले चाहिँ नि मान्छेहरु आफ्नो बिजनेसमै बिजी I'm busy with my work, I'm busy with my work भन्छन् but they don't realize that joining these networks will really help them. र यतिसम्म कि जस्तै यो एक दुईवटा स्टार्टअपमा के भन्दो रहेछ भने जस्तै पहिलो 72 घण्टामा मेरो आइडिया चाहिँ काम नलाग्ने रहेछ भनेर रियलाइज गरेर टाइम र रिसोर्स वेस्ट गरेन भने त्यो पनि एउटा फाइदै हो नि त्यो पनि त फाइदा हो जस्ट टु रियलाइज दैट दिस इज नट अ वायबल बिजनेस एन्ड सो आई थिंक दैट प्लेटफर्म वुड बी रियली युजफुल सो यसमा छ नि व्हेन यु थिंक अफ द गभर्नमेन्ट एज द एन्टिटी और द एनेबलर एन्ड यु थिंक अफ पोलिटिक्स which really needs to enable businesses and then CNI and your business and all the aspiring people so यसलाई कनेक्ट गर्नलाई so politics मै अलिकति कुरा गरौँ न so in terms of because you served as a parliamentarian you are a member of the CA and then you are a businesswoman so यो सबै कुरा हेर्दाखेरि because धेरै अझ पनि नेपालीहरुले के भने यो पोलिटिक्समा पनि जाने हो र यो पोलिटिक्स पनि गर्ने हो र भन्ने छ नि र स्पेशली यंगर जेनेरेसनमा त यो पोलिटिक्स भनेको गर्ने हैन भन्ने थियो तर सायद काठमाडौँको इलेक्सन र गएको सीए बाट चाहिँ यङ पीपल आर सेइङ हैन पोलिटिक्सै गर्नुपर्छ भन्ने एउटा मुभमेन्ट त सुरु भएको छ सो व्हाट इज योर टेक अन पोलिटिक्स एन्ड बिजनेस Okay, this is a very interesting question. Actually, म चाहिँ नि पोलिटिक्समा जानुभन्दा अगाडि म महिला उद्यमी महासंघ फेडरेसन अफ वुमेन एन्टरप्रेन्योर्स एसोसिएसनको म चाहिँ प्रेसिडेन्ट थिएँ त्यो बेलामा सो मैले चाहिँ 3 महिना हो कि 6 महिना अगाडि नै मैले अलमोस्ट छोडे त्यहाँ किनभने मेरो इन्ट्रेस्ट चाहिँ के थियो भने म पोलिटिक्समा जान्छु भनेर र यो इन्ट्रेस्ट किन आएको भने अनिलजीलाई त थाहा छ सुरुदेखि हामीले चाहिँ यो जहिले पनि वुमेनको एक्सेस टु फाइनान्सको कुराहरू जहिले पनि गर्थ्यौँ कोल्याटरल फ्री लोनका कुराहरू हामी गर्थ्यौँ सो त्यो बेलामा चाहिँ नि यो एउटा अचम्मको कुरा थियो एक त महिलाहरूलाई लोन त्यसको एडभोकेसी अर्को चाहिँ कोल्याटरल फ्री लोन इज दैट पोसिबल भने जस्तो कुरा चाहिँ जहाँ पनि त्यस्तो हुन्थ्यो तर हामीले चाहिँ एकदमै अरु वुमेन एसोसिएसनहरुलाई पनि लिएर हामीले यो कुरा चाहिँ लबी गरेका थियौं कोल्याटरल फ्री लोन रिमेम्बर इट्स लोन इट्स नट हामी सिधै अनुदान मागेको हैन हामीले कोल्याटरल फ्री लोन दियो बेस्ड अन आवर बिजनेस अथवा व्हाटएभर लोन चाहिँ हामीलाई चाहियो भनेर सो यो त्यो दौरानमा चाहिँ एफएन प्रेसिडेन्ट हुँदाखेरि चाहिँ नि धेरै हामीले मिनिस्ट्रीहरु धायौं धेरै सचिवहरु भेट्यौं मन्त्रीहरु भेट्यौं यो कुराहरु अगाडि बढाउनलाई हामीलाई धेरै गाह्रो भएको थियो पोजिटिभ सबै पोजिटिभ हुनुहुन्थ्यो तर एक्सनमा चाहिँ आइसकेको थिएन र मेरो चाहिँ नि यो कार्यकाल एफओइन को सिद्धिएपछि मेरो माइन्डमा चाहिँ जहिले पनि के थियो भने त्यो डिसिजन मेकिङ लेभलमा नपुगीसम्म तिम्रो काम हुनेवाला छैन भन्ने कुरा चाहिँ आई वाज भेरी श्योर सो लकीली आई जोइन द पोलिटिकल पार्टी दे एक्सेप्टेड मी अल्सो त्यसपछि मेरो चाहिँ नि एउटा फर्चुनेट नै भन्नु पर्यो कि म पार्टी जोइन गरेको 3 वर्षमै म पार्लियामेन्टमा जान पाएँ र पार्लियामेन्टमा पनि एउटा रमाइलो चाहिँ एक्सपिरियन्सहरु के भयो भने अब अघि मैले जुन भने नि डिफरेन्ट कमिटिजहरु हुन्छ भने नि म चाहिँ नि उद्योग वाणिज्य र उपभोक्ता हित सम्बन्ध समितिमा चाहिँ नि म मेम्बर कमिटी मेम्बर भएँ र त्यो अब हाम्रो पालीमा चाहिँ कति जना थिए 30 वटा पोलिटिकल पार्टीजहरु थियो 31 पोलिटिकल पार्टीज थियो र हरेक कमिटीमा हाम्रो कमिटीमा अलमोस्ट 72 जना जति हुनुहुन्थ्यो सो अब त्यो कमिटीमा जाँदाखेरि फेरि त्यो कमिटीको के हुन्छ भने सब कमिटिजहरु पनि हुन्छ
र अब मेरो त जहिले पनि एन्टरप्रेन्योरशिप ब्याकग्राउन्ड र मैले चाहिँ फर्स्ट थिङै त्यहाँ के प्रपोज गरेँ भने एउटा महिला उद्यमशीलता विकास सब कमिटी पनि हुनुपर्छ भनेर भने र अनिलजी बिलिभ इट अर नट एभ्री वान वाज पोजिटिभ मेरो भिटो कसैको पनि आएन त्यहाँ अनि त्यसपछि फेरि सबैजनाले के भन्नुभयो भने उसले त्यो सब कमिटीको चेयरै तपाईँ हुनुहोस् भनेर भन्नुभयो सो आई इज भेरी फर्चुनेट मैले कोअपरेसन पनि सबैजनासित पाएँ र मेरो चाहिने फर्स्ट काम त्यो सब कमिटीको फर्स्ट काम के थियो भने त्यो उद्यमशीलता विकास कोषलाई कसरी टेक अफ गराउने भन्ने थियो किनभने त्यो कोष अलरेडी पेनिकलमा पुगिसकेको थियो त्यो टेक अफ गर्न बाँकी र द फर्स्ट मिटिङै मैले के रिक्वेस्ट गरेँ हाम्रो सचिवजीलाई भने यो उद्योग वाणिज्य घरेलु तथा साना उद्योग विभागले हेर्थ्यो त्यो सो त्यहाँको सचिवज्यूहरूलाई चाहिँ नि निमन्त्रणा गरेर उहाँहरूसित छलफल गरेर सो आई थिङ्क थर्ड मिटिङमा त्यो चाहिँ नि टेक अफ हुने रेडी भयो कहाँनिर अड्केको रहेछ भने ब्याङ्कमा अड्किया रहेछ वाणिज्य ब्याङ्कले त्यो दिनुपर्ने महिला कोलाट्रल फ्री अनि त्यसपछि लोन त्यो कसले प्रोसेस गर्ने टाउको दुखाइ उहाँहरूलाई त मोर हेडेक होइन बट नेभरदलेस त्यो बेलामा मन्त्री स्तरबाट पनि ओके भयो महिला मन्त्रालयबाट पनि ओके भयो अर्थबाट पनि ओके भयो सो वी टुक द्याट अफ र हामी सुरु गर्दाखेरि 10वटा जिल्लामा थियो पछि हाम्रो टर्म सकिँदाखेरि 40वटा जिल्लामा पुगेको थियो महिला उद्यमशीलता विकास कोष 1 लाखदेखि 5 लाख कोलाट्रल फ्री लोन फर वुमेन त्यतिसम्म सक्सेस चाहिँ नि भयो त्यस कारणले पोलिटिक्समा डिसिसन मेकिङ लेभलमा चाहिँ नि पुग्नुपर्छ र म यङ जेनेरेसन्स अथवा नयाँ अपकमिङ एस्पायरिङ अन्टरप्रेन्योर्सहरूलाई पनि म के भन्छु भने यस पोलिटिक्स इज इम्पोर्टेन्ट बिकज त्यहाँ पोलिसी बन्छ त्यहाँ चाहिँ नि हामीले राम्रो रिप्रेजेन्टेटिभहरू आफ्नो सेक्टरको लागि एडभोकेसी गर्ने मान्छेहरू व्यक्तिहरू त्यहाँ हामीले पुर्याउन पायौँ भने चाहिँ नि इट वर्क्स सो आई एम नट भेरी नेगेटिभ टुवर्ड्स द्याट बिकज मेरो टाइममा चाहिँ नि लट्स अफ थिङ्स आई वर्क हामीले महिला कलाग्राम भनेर गभर्मेन्टसित लबी गरेका थियौँ सो वुमेन पोलिटिसियन्सहरू 8-9 जना पार्टीकाहरूलाई मैले चाहिँ आई टुक अ डेलिगेसन टु न्यू दिल्ली टु सो देम द दिल्ली हाट कि हामीलाई के चाहिने एउटा रेलेभेन्ट हामीलाई के हुनसक्छ सो त्यो कामहरू गरियो त्यसपछि यो महिला के अरे उद्यमीहरूले चाहिँ हरेक वर्ष अहिले यो एक्सपो गर्छ महिला एक्सपो गर्छ त्यो एक्सपोको लागि सुरु गर्दाखेरि फन्डिङको प्रब्लमहरू थियो सो त्यो बेलामा ट्रेड प्रमोसन सेन्टर उहाँहरूकोलाई बोलाएर the committee is very strong parliament committee is very strong if you want to do अब if you don't want to do त मैले भन्ने कुरा भएन अनि उहाँहरूलाई बोलाएर चाहिँ नि रिक्वेस्ट गरेर उहाँहरूले चाहिँ बजेट छुट्याइदिनु भयो र अहिले एभ्री इयर अलिकति बजेट चाहिँ नि यो एक्सपोको लागि छुट्याएको हुन्छ सो दोज वर द अचिभमेन्ट्स मैले पार्लिमेन्टमा र भनौँ न त्यो एकपल्ट त्यो ढोका खोलेपछि हजुर त्यो चाहिँ एउटा मुभमेन्टको रूपमा जान्छ हजुर अनि मोस्ट इन्ट्रेस्टिङ त मैले भन्नै बिर्सेँ जस्तो सिएनआईहरूको कसरी कनेक्सन भन्दा यो त्यहाँ मैले फर्स्ट टाइम आई रिक्वेस्टेड यो औद्योगिक व्यवसाय ऐन जुन बन्न लाग्यो त्यो बेलामा त्यो बाँकी थियो सो त्यसमा धेरै कुराहरू त भयो एउटा कुरा भेरी डिबेटेबल थियो त्यो सिएसआर सो त्यो सिएसआरकोमा चाहिँ के भयो भने त्यसको पनि एउटा कोर ग्रुप बनाएको थियो सो कोर ग्रुपमा फर्चुनेटली आई वाज अल्सो देयर र त्यहाँ चाहिँ नि एउटा के डिबेट चलिरहेको थियो भने अब सिएसआर भन्ने चिज चाहिँ के अरे उसमा प्रफिटमा होइन कि टर्नओभरमा गर्ने भन्ने कुराहरू त्यहाँ भइरहेको थियो अब टर्नओभरमा त नट पोसिबल सो अब एक्चुअल पोलिटिसियन्सहरू त दे डोन्ट अन्डरस्ट्यान्ड नि होइन उहाँले भन्ठान्नुहुन्छ कि अब त्यत्रो पैसा कमाएको छ बिजनेस सेक्टर यो भन्ने कुरा त अलिकति डिभाइड त छ नि त यता बिजनेस सेक्टर उसको ओपिनियनमा त सो त्यो बेलामा पनि मलाई आई ह्याड क्वाइट अ टफ टाइम टु कन्भिन्स र जस्तो अनि मैले के भने हामी इन्टरेक्ट गर्नु पर्यो स्टेक होल्डर्सलाई बोलाउनु पर्यो सो फर्स्ट टाइम इन द पार्लिमेन्ट we invited CNI separately, then we invited FNCCI and त्यसपछि FWIN यसरी गरेर अनि पूर्व सचिवहरू इन्टरेक्ट गरेपछि बल्ल चाहिँ नि इट वाज इन के अरे प्रफिटमा उसमा होइन टर्नओभरमा होइन भन्ने कुरा आयो तर अझै पनि कति कन्ट्रोभर्सी छ सिएसआरको अझै पनि दे हेभ टु वर्क अन द्याट तर दोज वर सम अफ द भेरी इन्ट्रेस्टिङ थिङ्स कि आफूले गर्न पाएको कुराबाट पनि नि आई थिङ्क जुन त्यो लिङ्क
So there is an entrepreneur like yourself. Then there is a platform, private sector platform, and then there is politics. Right. तर यो जुन communication भनौँ न between the different layers त्यो त राम्रोसँग भएको छैन. So maybe the parliamentary committee was lucky that they had somebody with a business background coming into the committee. Can you communication को gap interaction भएपछि उहाँले कुरा बुझ्नु भयो. किनभने टर्नओभर र नाफाको बीचमा त्यो जाँचमा क्वेसन एन्सर गरेको छैन. सो यो त बुझ्नलाई अलि टाइम लाग्छ हैन. But the fact that there was somebody to explain it and lobby for it. So this is how things move. So यो जुन आउने समिटमा पनि, so probably the summit is a reflection of all the things that you've achieved so far. र एकदम मलाई राम्रो लागेको, strategically राम्रो लागेको. So you're going to look at politics, you're going to look at economics, and you're going to look at change agents. यो भनौँ न, I think it fits in with all the things that you've explained so far. So just in terms of the state of the economy, the state of the country today, अब खालि एउटा के छ भने इन्टरनेसनल एयरपोर्टमा जाँदाखेरि अनि यो मुलुकमा केही समयको लागि केही पनि हुँदैन होला भनेर बाहिर जाने युवाहरू त धेरै छन्. र आफ्नो भनौँ न कसैको राम्रो एक्सपिरियन्स होला, कसैको नराम्रो एक्सपिरियन्स होला, तर अहिले केही समयलाई चाहिँ बाहिर जानुपर्छ भन्ने पनि एउटा होला. तर फर्केर आएर फेरि केही गर्छु भन्ने पनि त छ नि. अलिकति पैसा कमाउँछु, अलिकति के गर्छु. सो क्यान यु स्टार्ट लुकिङ एट दोज पिपल जसै भनौँ अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जानलाई जो तयारी गर्दैछन्, सुटकेस प्याक गर्दैछन्. सो इफ यु आर गोइङ टु हेभ अ कन्भर्सेसन विथ देम, वाट आर सम अफ द मेसेजेस यु वुड लाइक टु गिभ देम? किनभने अहिले नै सबै रोमान्टिक छ, यहाँ ठिक छ भन्नुभन्दा होइन, थिङ्स आर इम्प्रुभिङ एन्ड सो वी अल निड टु बी पार्ट अफ दिस प्रोसेस भन्ने जुन हिसाबले यहाँको मेसेज के हुनसक्छ? अब मैले इन्डिभिजुअली पहिला त उहाँहरूलाई भन्दा पनि एउटा सजेसन के दिन चाहन्छु भने, जस्तो अहिले जुन हामी फेडरलमा गयौँ, फेडरलिजममा गएको कारण के त जहिले पनि नारा के हुन्थ्यो भने सिंहदरबार चाहिँ नि अब ढोकैमा आयो भन्ने नारा हुन्थ्यो नि, होइन? सो अबको काम चाहिँ नि स्थानीय निकायको काम हुन्छ. किन स्थानीय निकायले आफू पनि इकोनोमिकली सस्टेनेबल कसरी हुने भन्ने कुरा त अब स्थानीय निकायले यो सोच्नुपर्ने हुन्छ. र स्थानीय तर्फबाट चाहिँ नि यो त्यो ठाउँको युवाहरूलाई कसरी मोबिलाइज गर्ने, त्यहाँको रिसोर्सेस के हो, हाम्रो चाहिँ स्थानीय नेचुरल रिसोर्सेसहरू के हो, त्यसलाई कसरी मोबिलाइज गर्न सकिन्छ. जस्तो एउटा सानो इक्जाम्पल दिन्छु, डोल्पोको कुरा गर्ने हो भने त्यहाँ यार्चक गुम्बा छ, होइन? त्यसलाई चाहिँ नि जहिले पनि हामी पहाडमा मान्छेहरूको लाइफको रिस्क लिएर त्यो यार्चक गुम्बा टिप्न जाने कि त्यसलाई अलिकति चाहिँ स्ट्रिमलाइन गरेर अलिकति स्ट्राटेजिकली गरेर त्यसलाई बिजनेस पोइन्ट अफ भ्यूमा गर्ने. डोल्पो कुड बी आई थिङ्क द रिचेस्ट स्टेट नेपालको, होइन र? हेर्ने हो भने. सो आफ्नो ठाउँमा चाहिँ के छ त, जस्तो पहिला एक बेर चाहिँ यो एक प्रोभिन्स एउटा प्रडक्ट भन्ने कुराहरू पनि निस्किएको थियो नि, होइन? सो त्यो कुराहरू चाहिँ नि पहिले यदि सरकारको तर्फबाट जब दिने भन्ने लायबिलिटी त कसको हो त? त्यो त स्टेटको हो नि त, होइन? स्टेटले चाहिँ नि मलाई दुःख कहाँनिर लाग्छ अनिलजी भने, एक फेर मैले एउटा मन्त्रीले भनेको मैले टेलिभिजनमा के सुने भने, होइन हाम्रो फरेन एक्सचेन्ज त हाम्रो युवाहरू बाहिर गएर ल्याएको छन्. मलाई इट रियली हर्ट मी सो ब्याडली कि तपाईँ आफ्नो छोराछोरी बेचेर तपाईँ फरेन एक्सचेन्ज ल्याउने भन्ने कुरा तपाईँ गर्नुहुन्छ, त्यो पनि पब्लिकली गर्नुहुन्छ. सो दिज आर सर्टन थिङ्स द्याट आई थिङ्क पहिला त स्टेटको दायित्व हो, त्यसपछि चाहिँ नि स्थानीय निकायको हो. स्थानीय निकाय अलिकति एक्टिभ भएर उनीहरूले चाहिँ नि यो मोबिलाइज गर्न सक्यो भने सायद हाम्रो युवाहरू त्यसरी एयरपोर्टमा लाइन लाग्नु पर्दैन थियो होला. किनभने अब अहिले त हु डजन्ट वान्ट अ बेटर लाइफ? एभ्रिबडी वान्ट्स अ बेटर लाइफ. महँगी कति बढाएको छ हेर्नुहोस् हाम्रो यहाँ, होइन? एभ्री डे हाम्रो इन्डियामा 25 पैसा कुनै चिजमा बढ्छ भने यहाँ त एकै फेर 9 रुपियाँ बढ्छ. अस्ति दुधको 9 रुपियाँ बढ्यो अरे. नाउ क्यान यु इमेजिन दुध इज समथिङ एउटा सानो ग्रोइङ चाइल्डले चाहिने चिज, होइन र? सो यो कुराहरूको सेन्सिटिभिटी कहाँ? द्याट इज वाइ वी निड वुमेन लिडर्स हु आर सेन्सिटिभ, एम्पथेटिक, हु क्यान नर्चर. सो त्यही हो हाम्रो लिडरसिप. एकदम. र फेरि सम्भावना यति छ यो देशमा नि, जस्तै हामी सधैँ ट्राभल गर्ने मान्छेहरूले जस्तै अब सधैँ देख्छौँ हामी सम्भावना. जस्तै लुम्बिनी एयरपोर्ट बन्यो, होइन? द्याट इज अ ह्युज इन्फ्रास्ट्रक्चर टु एनेबल लोकल इकोनोमिक ग्रोथ. र लोकल इकोनोमिक ग्रोथमा जुन ह्युमन रिसोर्सेस छन्, सो केही समयको लागि ब्रेन ड्रेनै होला बाहिर गयो अरे, तर उसले चाहिँ सिप सिकेर त फेरि त आएछ, अलिकति सेभिङ पैसा पनि छ. सो त्यो एनेबलिङ एन्भाइरोमेन्ट क्रिएट गर्दै गऱ्यौँ भने आई थिङ्क दिस कन्ट्री क्यान बी इन अ वन्डरफुल प्लेस इन अ भेरी सर्ट टाइम. या फर इक्जाम्पल भनौँ न, हामी कृषि भनेर कुरा गर्छौँ नि, होइन? हाम्रो चाहिँ ट्रेड डेफिसिट डबल द बजेट हुन लागिसक्यो, होइन? र हामीले कृषिको कुरा गर्दाखेरि 10वटा चिज किन गर्नुपर्छ? म त जहिले पनि भन्छु कि हरेकको भान्सामा एभ्री डे के चाहिन्छ?
अदुवा लसुन प्याज गोलबेडा आलु सबैजनाको भान्सामा चाहिन्छ कि चाहिँदैन 3 करोडको देशमा अनि तीमध्ये एउटा दुईटा तीनटा कुरा मात्रै पर्याप्त मात्रामा गर त्यो मात्रै बाहिरबाट नल्याउ न ट्रेड डेफिसिट कम हुन्छ कि कम हुँदैन सो वाइ कान्ट अब अहिले लोकल गभर्मेन्ट्सहरूले सोच्ने यस्तै कुराहरू हो धेरै विदेशीको कुरा हामीले सुन्नु परेन हाम्रो आफ्नै कुरामा आफ्नै रिसोर्सबाट हामी गर्न सक्छौँ र अहिले नेपाल सरकारले पनि लोकल गभर्नमेन्टलाई लोकल इकोनोमिक डेभलपमेन्टका लागि भनेर बजेट पनि छुट्याएको छ र अहिले 3 अर्ब रुपैयाँको पाइलट प्रोजेक्ट पनि सुरु भइसकेको छ सो यी अवसरहरू धेरै छन् सो मेबी अगेन गोइङ ब्याक टु आवर थीम अफ आवर पोडकास्ट So, एउटा चाहिँ you have a confederation of Nepalese industries, which is a platform that basically makes a bridge between local entrepreneurs and the government. एउटा part त्यो भयो दोस्रो चाहिँ I think what we are saying from this conversation is that many women, if they choose to or have a passion for, should enter politics because politics is what enables them to succeed. Right. So challenges छ भनेर बस्नु भएन त्यो च्यालेन्जहरु चाहिँ हटाउने ठाउँमा चाहिँ जानु पर्यो पोलिसी बनाउने ठाउँमा जानु पर्यो then there is the core which is the economic activities so anybody who thinks I have the leadership qualities I have the ability to run a business र त्यो भन्दा पनि मैले बिजनेस गर्दाखेरि चाहिँ अरूलाई कसरी पोजिटिभ इम्प्याक्ट पर्छ भनेर सोच्ने एउटा जमात भयो भने त्यो पनि चाहियो र अल्टिमेटली this would result in the kind of changes we want to see in society and maybe one of those changes is airport ma you see people living but on holiday to have a good time but not to work in those countries so यो सबै चीजहरु नि कहिलेकाहीँ के लाग्छ भने इन्ग्रेडियन्ट्सहरु चाहिँ सबै छ पीस चाहिँ सबै छ र यसलाई चाहिँ सँगै ल्याउनलाई you are advocating for women leadership so maybe women have a greater sense of that integrated approach than the piecemeal approach that we've seen so far so त्यसलाई चाहिँ अलिकति चेन्ज गर्न सक्यौं भने हामी चाहिँ ठीक ठाउँमा हुन्छौं के so hopefully these broadcasts or these conversations will get more and more people to understand these issues किनभने कहिलेकाहीँ के हुन्छ भने ठूलो परिवर्तन हामी खोज्छौं तर त्यो ठूलो परिवर्तन कहाँबाट सुरु हुन्छ सानै आफ्नो घरबाट सुरु गर्ने त्यसपछि बाहिर one step बाहिर गाउँमा भयो त्यसपछि आफ्नो त्यो जमातमा भयो र यस्तै बिस्तारै छलफल गर्दै एक कान दुई कान मैदान भन्छौं नि हामी so maybe that can be a positive movement that we can start so just to end so we've talked about a lot of things so if there was anything that you wanted as a concluding के मेसेजहरु अथवा भनौं न any anecdote that you want to share अथवा some challenge that you faced in your life and then how you overcame it त्यस्तो कुनै something that you would like to share more than that मलाई चाहिँ नि के शेयर गर्न मन छ जहिले पनि भने यो हामी वुमेनहरु लेट्स बी वुमेन हामी चाहिँ नि in order to be powerful in order to be equal let's not imitate men हाम्रो inherent womanly qualities के हो हाम्रो that feminine energy हामी भित्र के हो सो हामी त्यसैबाट नै हामीले कन्ट्रिब्युट गरौँ न त्यसैबाट चाहिँ हामी इक्वल फुटिङमा आउँ न सो जस्ट ग्रोइङ योर मसल and want to be a man त्यो I don't think it's required let's be women nurture our society and then give good values to our children हामी भन्छौं नि equality घरमै आफ्नो छोराहरुलाई चाहिने respect how you treat your son and daughter how you tell your son to do what he has to do and how you tell your daughter what she has to do यो घरबाट सुरु भयो भने त हामी गएर भोलि गएर सोसाइटीमा इक्वल भन्नु परेन नि because we are both equal my son and daughter are equal they treat each other equal भनेपछि हामीलाई where's the need to advocate हैन त्यसकारण let's be women let's have that inherent quality let's not let that thing die अहिले म के देख्छु भने इक्वालिटी को नाममा चाहिँ always imitating men के it's not necessary no So that is the message that I want to really convey. This is a very powerful message because society is made up of these two attributes that you mentioned. So there is the masculine attribute and there is the feminine attribute. So it's only when the two are in harmony, then we have a harmonious society. So I think those are very powerful, thoughts. I hope all our listeners I really hope so. And they will get the feedback and hopefully, this is an easy format whereby we can continue this conversation. र मेरो विचारमा धेरै मान्छेहरुले जुन आज हाम्रो छलफल भयो सो त्यसबाट केही चीज चाहिँ लिन्छन् पनि र आफू भित्र भएको जुन नेतृत्वको जुन भावना छ नि त्यो पनि ल्याउँछन् र त्यो ल्याउनको लागि कहीं ठाउँ भएन भने
सो वी क्यान अफर द कन्फेडरेसन अफ नेप्लिज इन्डस्ट्रिज एज अ प्लेटफर्म राइट र जुन वेब पेजमा गएर जस्तै Yes. आउने समिट हजुर र त्यसमा भएको विभिन्न प्यानलहरू यसमा चाहिँ आफू सहभागी पनि हुने र त्यसबाट सिक्ने र त्यसपछि चाहिँ केही गर्ने चाहिँ पक्कै हुन्छ होला सो यति भनेर आज हाम्रो यो पोडकास्टमा जुन सहभागी हुनुभयो त्यसको लागि धन्यवाद दिँदै आजको पोडकास्ट चाहिँ यही अन्त गर्छु धन्यवाद थ्याङ्क यू भेरी मच मलाई पनि एकदम रमाइलो लाग्यो आज धेरै पछि अनिलजीसित यसरी बसेर कुराकानी गर्न पाएकोमा हस्